is Galaxy News Hour Live. महाशिवरात्रिका अवसरमा हरेक वर्ष पशुपतिमा मेला आयोजना हुन्छ। निजी क्षेत्रलाई ठेक्का दिएर आयोजना गरिने मेला पशुपति क्षेत्र विकास कोषको आम्दानीको स्रोत पनि हो। यसपटक पनि कोषले एक साता मेला सञ्चालन गर्न दिए बापत 20,50,000 आम्दानी त गर्यो, तर त्योभन्दा बढी रकम बाहिरै हिनामिना गरियो। पदाधिकारीको मिलेमतोमा कोषले पाउनुपर्ने अतिरिक्त आय व्यक्तिको खल्तीमा पुग्यो। यस प्रकरणमा पर्यटन मन्त्रालयले छानबिन गरेपछि कोषकै पदाधिकारीको मिलेमतो भेटियो र थप कारबाहीका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाउने निर्णय मन्त्रालयले गरेको छ। अब अख्तियारले अनुसन्धान कसरी अगाडि बढाउँछ र पशुपतिनाथ क्षेत्रको अनियमितताको जालो चिर्न सक्छ कि सक्दैन, चासो त्यता केन्द्रित भएको छ। यस्तै पशुपतिनाथ मन्दिरकै ढोकामा राखिने दान पात्र चोरिएको विषयमा पनि मन्त्रालयले छानबिन प्रतिवेदन प्रहरीमा पठाउने निर्णय लिएको छ। गत माघ 14 गतेको घटनामा छानबिन समितिले प्रतिवेदन फागुन 20 गते नै दिएको थियो। पर्यटन मन्त्री सुदन किराँतीले त्यही दिन प्रतिवेदन हात पारेका पनि थिए। तर पशुपति जस्तो संवेदनशील क्षेत्रमा सीसी क्यामेराको तार काटेर भएको यस्तो आपराधिक कार्य सम्बन्धीको प्रतिवेदन किन अहिलेसम्म गुपचुप राखियो? किन तत्कालै प्रहरीलाई अनुसन्धान गर्न दिएन? छानबिनले दोषी देखाएका व्यक्ति अहिले पनि पूर्व जिम्मेवारीमै छन्। उनीहरूलाई किन त्यही ठाउँमा हालिमुहाली गर्न दिएको छ? यी प्रश्न भने मन्त्री किराँतीमाथि पनि तेर्सिरहेकै छन्। चोरी जस्तो फौजदारी घटनाको अनुसन्धानमा जति ढिलाइ हुन्छ उति नै प्रमाण मेटिँदै जाने र अनुसन्धान फितलो बन्ने जोखिम हुन सक्छ। अझ शङ्कास्पद व्यक्तिहरू यता जिम्मेवारीमा रहँदा प्रमाण लोप हुने सम्भावना झन् बढी हुन सक्छ। कतै मन्त्रालयकै अधिकारी वा मन्त्रीसम्म पहुँच भएका कोही व्यक्तिले प्रमाण लोप गराउन भूमिका त खेलिरहेको छैन। अनुसन्धान त्यतातिर पनि सोझिनु पर्ने देखिन्छ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। सिंहदरबारको फोहोर नउठाउने काठमाडौँ महानगर प्रमुख शाहको कदम अराजक भएको मन्त्री परिषदको ठहर, बोलाएर सचेत गराउने निर्णय। पत्नीलाई जबरजस्ती करणी गरेको आरोप लागेका न्यायाधीश भुवन गिरी काठमाडौँमा पक्राउ, नियन्त्रणमा लिएको केही बेरमै कपिलवस्तु पठाइयो। अर्थतन्त्रका बाह्य सूचकमा थप सुधार, 8 महिनामा भित्रियो करिब 8 खर्ब रेमिट्यान्स, शोधनान्तर स्थिति करिब 1.5 खर्बले बचतमा। म्यानमारमा सेनाद्वारा 2 वर्ष यताकै घातक हवाई आक्रमण, उत्तर पश्चिमी साङिङ क्षेत्रको गाउँमा 53 सर्वसाधारणको मृत्यु, मारिने मध्ये अधिकांश बालबालिका। र ए डिभिजन लिगमा मसिन्द्रले खुमलटारलाई 7-3 गोलको हार सखायो। वलावाले आफिस एक्लैले गरे 5 गोल। अर्को खेलमा आर्मीसँग जावला खेल 3-1 ले परासी। नयाँ शैक्षिक सत्र सुरु हुने बेला वर्षेनी निजी तथा संस्थागत विद्यालयले स्कुल हाताभित्रैबाट पाठ्यपुस्तकदेखि पोसाकसम्म बिक्री गरेको कुरा बहसमा आउँछ। यसपटक पनि काठमाडौँ महानगरपालिकाले परिपत्र नै जारी गरेर निजी विद्यालयलाई स्कुल हाताभित्रैबाट पाठ्यपुस्तक बेचबिखन नगर्न भनेको छ। यसबारे 2069 सालमै मुद्दा परेर अदालतले सरकारको नाममा आदेश समेत जारी गरिसकेको छ। तर नियामक निकाय र अदालतको आदेश समेत अटेर गरेर निजी विद्यालयहरूले कमिसनको लोभमा अभिभावकलाई शुल्कको भारी बोकाउन छाडेका छैनन्। 2069 जेठ 10 गते सर्वोच्च अदालतका न्यायाधीश वैद्यनाथ उपाध्यायको इजलासले निजी तथा संस्थागत स्कुललाई विद्यालय हाताभित्रबाटै पाठ्यपुस्तक, किताब र अन्य शैक्षिक सामग्री बेच्न नदिन शिक्षा मन्त्रालय र प्रधानमन्त्री कार्यालयसम्मलाई आदेश दियो। निजी तथा संस्थागत विद्यालयले घोषित उद्देश्यको परिधि नागेर
शिक्षण संस्थालाई व्यापार व्यवसायको थलो मात्रै बनाएपछि अदालतमा रिट परेको थियो। सर्वोच्चले नियमनमा कडाई गर्न भने पनि सरकारको आँखा पुग्न सकेको छैन। अदालतको आदेश अटेर गर्दै निजी शिक्षण संस्थाले विद्यालय हाताबाट पाठ्यपुस्तक मात्र नभई कापी, विद्यालय पोसाक, झोला आदि समेत बिक्री गरिरहेका छन्। नयाँ शैक्षिक सत्रको मुखमा यो व्यापार व्यवसाय झन फस्टाएको छ। सरकारी तथ्याङ्क अनुसार आधारभूत तह कक्षा 1 देखि 5 सम्म पढाइ हुने संस्थागत विद्यालयको संख्या 6684, आधारभूत तह 6 देखि 8 सम्म पठन पाठन हुने विद्यालयको संख्या 5388, आधारभूत तह कक्षा 1 देखि 8 सम्म पढाइ हुने विद्यालयको संख्या 6724 र माध्यमिक तह कक्षा 9 देखि 10 सम्म पढाइ हुने 3985 रहेको छ। 22781 निजी तथा संस्थागत विद्यालयमा 22,69,000 विद्यार्थी अध्ययनरत रहेको सरकारी अभिलेखबाट देखिन्छ। नयाँ शैक्षिक सत्र सुरु हुन साथ झण्डै 2 लाख विद्यार्थी निजी विद्यालयमा थपिन्छन्। यो संख्या जोड्दा निजी शिक्षण संस्थामा अध्ययन गर्ने विद्यार्थीको संख्या झण्डै 25 लाख हाराहारीमा पुग्छ। 25 लाख विद्यार्थीले औसतमा 3000कै पाठ्यपुस्तक खरिद गर्दा पनि 7.5 अर्बको पुस्तक बिक्री हुन्छ। यति ठुलो आर्थिक कारोबार हुने निजी शिक्षण संस्थाको पाठ्यपुस्तकमा सरकारले नियमन नै नगरी व्यापारीको जिम्मामा छाडेको छ। विद्यालय हाताभित्रबाटै हुने किनबेच तथा बेग्लै स्टेसनरी खडा गरेर हुने कारोबार रोक्न सकेको छैन। नियामकले यसमा आँखा चिम्लदा विद्यालय किताबदेखि लुगाफाटो बेच्ने थलोमा परिणत भएको छ। निजी तथा संस्थागत विद्यालय व्यापारमुखी हुँदा अभिभावकलाई आर्थिक भार पर्ने स्टेसनरी व्यवसायी बताउँछन्। खास गरी स्कुलहरूले भित्र स्टेसनरी र किताबहरू बेच्दाखेरि हामीलाई धेरै नै असर गरेको छ हैन। उनीहरूले भनेको त भर्ना लिने र रिजल्ट आउँदाको दिन रिजल्ट प्रकाशन गर्दाको दिन ती जुन हुन्छन् तिनीहरूलाई बाहिर नोटिस बोर्डमा राखेर यो विषय लाग्छ भनेर उहाँहरूले गर्नुपर्ने हो। तर अहिलेसम्म यो देखिएको छैन। उहाँहरूले भित्रीबाट नै स्कुलमा गएर सेटिङ गरेर सम्बन्धित पुस्तक पसलमा गएर सेटिङ गरेपछि उहाँहरूकै अभिभावकलाई त्यही पसलमा जाऊ भनेर किताब किन्दाखेरि हामीलाई धेरै नै घाटा परेको छ। कतिपय उहाँहरूको चाहिँ छात्र सङ्गठनका लिडरहरूले नै कतिपय ठुला स्कुलहरूले आफ्नै काउन्टर खोलेर आफ्नै मिलेमतोमा स्कुलहरूलाई एकदम सिन्डिकेट लगाएर पर्टिकुलर फलानु पसलमा गएर किन भन्ने हिसाबले एउटा सिन्डिकेट लगाएर काम गरिराख्नु भएको छ। यो गैरकानुनी छ। यो सरकारले यसमा अनुगमन हुनुपर्छ र यस्ता गतिविधिहरू रोक्नुपर्दछ। व्यवसायले यस्तै टाई, बेल्ट, कपी, मोजा सबै चिज उहाँहरूले छाप्ने, जुत्ता मोजा पनि उहाँहरूले आफैले बिक्री वितरण गर्ने र वर्षभरि भाडा तिरेर त्यो 1 महिना कारोबार गर्छु भनेर आफ्नो पेसा व्यवसायमा समर्पित भएका व्यवसायहरूलाई पलायन बनाउने र पेसा व्यवसायबाट बाहिर निस्किन बाध्य पार्ने काम स्कुल सञ्चालकहरूले गर्नुभएको छ। यसमा हाम्रो गम्भीर आपत्ति छ। निजी तथा संस्थागत विद्यालयको बदमासी मौलाउन नपाओस् भन्ने काठमाडौँ महानगरपालिकाले कडाई गर्न खोजेको छ। महानगरको शिक्षा विभागले विद्यालय हाताभित्रै पाठ्यपुस्तक शैक्षिक सामग्रीको व्यापार रोक्न परिपत्र गरेको छ। तर संस्थागत विद्यालयको छात्र संगठन प्याप्सनले भने अभिभावकलाई किताबको सूची दिने गरेकाले तोकिएको ठाउँमा मात्र किन्न बाध्य नपारिएको बताउँछन्। एकरूपताका लागि विद्यार्थीले लगाउने पोसाक चाहिँ विद्यालयले तोकेकै ठाउँमा किन्न लगाइएको जिकिर गर्छन्। अब व्यावहारिक कुरा हेर्दाखेरि चाहिँ जुन स्कुलको एउटा युनिफर्मिटीको लागि हामीले लोगो दिएको हुन्छौँ, त्यो लोगो सबैतिर अभाइलेबल नहुन सक्छ। त्यो भएर एउटा नजिकको जुन स्कुल ड्रेस सप्लायरलाई चाहिँ हामीले भनेर त्यो लोगो त्यहाँ उपलब्ध हुन्छ। त्यहाँ पनि उहाँले रिजनेबल रेटमै चाहिँ एउटा कम्पिटिसन छ हैन, रिजनेबल रेटमै अब स्कुल पोसाकहरू पाउनुहुन्छ। र म अर्को ठाउँमा जान्छु भनेर पनि अभिभावकले भन्नुभयो भने स्कुलले दिनुपर्छ। त्यो उहाँहरूको राइट्स पनि हो। एकातिर निजी तथा संस्थागत विद्यालयको शुल्कमा एकरूपता छैन। नियमतः शैक्षिक शुल्क तय गर्दा शैक्षिक सत्र सुरु हुनुभन्दा 2 महिना अघि नै स्थानीय तहमा प्रस्ताव पठाएर स्वीकृत गराउनु पर्ने अधिकांश विद्यालयले यो नियम पालना गरेका छैनन्। अझ पाठ्यपुस्तकदेखि शैक्षिक सामग्री समेत विद्यालय हाताभित्रै अथवा उनीहरूले तोकेको ठाउँमा खरिद गर्न लगाएर अभिभावकलाई मारमा पार्दा सङ्घीय सरकार भने देखेको नदेखे गरिरहेको छ। क्यामेरामा सुशील बास्कोटाको साथमा अक्षर काका र प्रशान्त ठाकुर, ग्यालेक्सी 4K काठमाडौँ। यसैबीच हामीले निजी तथा संस्थागत विद्यालयको नियमन गर्ने जिम्मेवारी पाएका स्थानीय सरकार किन झुकिरहेका छन् भनेर काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरलाई सोधेका छौँ।
सरकारी स्कुलमा खासै त्यस्तो समस्याहरू रहँदैन। तर निजी स्कुलहरूमा चाहिँ पठन पाठनको शैली अलिक फरक र चाहिँ त्यहाँ चाहिँ करिकुलमहरू पनि इङ्ग्लिस माध्यमहरूबाट पनि पढाउने गरिकन चाहिँ त्यो मिडियम प्रणालीले गर्दाखेरि त्यहाँ थप किताबहरू चाहिँ राख्ने गर्दछ, जसले गर्दाखेरि उहाँहरूको चाहिँ किताबहरू सामान्यतया पसलहरूमा नपाइने। त्यो कारणले गर्दाखेरि उहाँहरूले आफै त्यो किताबहरू निकाल्नुहुन्छ र चाहिँ विद्यार्थीहरू या अभिभावकहरू मार्फत चाहिँ त्यो किताबहरू बेच्ने गर्छ र त्यो गर्दाखेरि चाहिँ त्यसको प्राइसहरू यसो हेर्दाखेरि चाहिँ धेरै फरकहरू देख्ने। यदि त्यो किताबहरू चाहिँ बाहिर कुनै चाहिँ पुस्तक बिक्री केन्द्रहरूमा किन्न पाएको भए चाहिँ त्यो सस्तोमा पनि पाउने, डिस्काउन्टमा पनि पाउने, त्यो भएर चाहिँ त्यतातिर अलि सहज हुने र चाहिँ स्कुलमा उनीहरूले टोकेकै रेटमा पाउने भएको कारणले गर्दाखेरि चाहिँ अभिभावकहरू मारमा पर्यो भन्ने कुराहरू हामी विगतदेखि नै यो सुनिरहेको कुरा हो र अहिले पनि अब त्यो मारमा कमसे कम नपरियोस् भनेर विद्यालय विद्याको मन्दिर हो र त्यहाँ चाहिँ विद्या आदान प्रदान गर्ने ठाउँ हो र गुणस्तर शिक्षा दिनु स्वाभाविकै हो। अभिभावकले पनि आफ्नो बच्चाहरू गुणस्तरीय सेवा लिएर भोलि चाहिँ शिक्षित व्यक्ति बनोस् भन्ने चाहना गर्छ र त्यस कारणले गर्दाखेरि उसले थप किताबहरू पढाउँछ भने उनीहरू चाहिँ त्यो किताब पढाउन चाहिँ चाहन्छ, तर महँगोमा चाहिँ त्यस्ता किताबहरू चाहिँ खरिद गर्न नपरियोस् भन्ने कुराहरू धेरै गुनासोहरू आउनु भएको कारणले गर्दा यसपालिदेखि चाहिँ हाम्रो अनुगमन को चाहिँ संयोजक हाम्रो चाहिँ श्रीमान उपप्रमुख हाम्रो चाहिँ सुनिता डङ्गोलजी हुनुहुन्छ र उहाँको नेतृत्वमा यी कुराहरू अनुगमन भइरहेको छ र हामी सार्वजनिक सूचना जारी गरिकनै उहाँहरूलाई चाहिँ सचेत गराएका छौँ कि विद्यालय भएको कारणले गर्दाखेरि त्यहाँका प्रिन्सिपलहरू सचेत हुनुहुन्छ र चाहिँ अभिभावक ठग्ने काम चाहिँ नगरियोस्, अभिभावकलाई चाहिँ मार पर्ने कामहरू नगरियोस्। अब केही न्युज संक्षेपमा। सांसद ढाका कुमार श्रेष्ठले मन्त्री बन्नका लागि व्यवसायीसँग 2 करोड रुपियाँ मागेको अडियो टेप सम्बन्धी छानबिन प्रतिवेदन राष्ट्रिय स्वतन्त्र पार्टीको अनुशासन समितिले सभापति रवि लामिछानेलाई बुझाएको छ। अनुशासन समितिले सांसद श्रेष्ठलाई आज दिउँसो पार्टी कार्यालय वसुन्धरामा बोलाएर 1 घण्टा सोधपुछपछि छानबिन प्रतिवेदन इमेल मार्फत सभापति लामिछानेलाई बुझाएको हो। सोधपुछका क्रममा सांसद श्रेष्ठले व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपियाँ मागेको अडियो आफ्नो नभएको दाबी गरेका थिए। समितिले सोमबार साँझ प्राप्त स्पष्टीकरण चित्त नबुझेपछि श्रेष्ठलाई आज सोधपुछका लागि बोलाएको थियो। समितिले सभापति लामिछानेलाई बुझाएको प्रतिवेदन केन्द्रीय समितिको बैठकमा पेश हुने र सांसद श्रेष्ठलाई कारवाही गर्ने नगर्ने बारे बैठकले नै निर्णय लिने समितिका संयोजक भरत मणि देवकोटाले जानकारी दिए। सभापति लामिछानेले चितवनको चुनावी सभामा केन्द्रीय समिति बैठक भोलि राखेर आवश्यक निर्णय लिने बताएका छन्। श्रेष्ठले स्वास्थ्य मन्त्री बन्नका लागि सभापति रवि लामिछानेको कोर टिमलाई बुझाउने भन्दै प्रसाईसँग 2 करोड मागेको अडियो आइतबार सार्वजनिक भएको थियो। सरकारले फोहोर उठाउने जिम्मा स्थानीय तहको भएकाले जिम्मेवार भएर काम गर्न काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहलाई सचेत गराएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आज मन्त्री परिषदको बैठक बोलाएर शाहलाई सचेत गराउने निर्णय गराएका हुन्। बैठकले सिंहदरबारको फोहोर नउठाउने शाहको घोषणा अराजक खालको भएको निष्कर्ष निकालेको छ। विभिन्न मन्त्रालयले आफूसँग समन्वय नगरेको भन्दै शाहले शनिबार सामाजिक सञ्जाल मार्फत सिंहदरबारको फोहोर नउठाउने घोषणा गरेका थिए। उनको घोषणापछि सिंहदरबारको फोहोर उठेको छैन। मन्त्री परिषदले देशभित्र उत्पादन हुने तथा विदेशबाट आयात हुने खाद्यान्नमा विषादीको सीमा निर्धारण गरेको छ। सीमाभन्दा बढी विषादी देखिने खाद्यान्न आयात हुन नदिने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। प्रमुख 3 दलबीच संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई सर्वस्वीकार्य बनाउने सहमति भएको छ। सभामुख देवराज घिमिरेको निवासमा आज बिहान बसेको बैठकमा दलहरूबीच बेपत्ता नागरिक छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयकलाई न्यायपूर्ण र सर्वस्वीकार्य बनाउने सहमति भएको हो।
विधेयकलाई लिएर शीर्ष नेताबीच भएको यो दोस्रो भेट हो। विधेयकमा सहमति जुटाउन शीर्ष नेताहरूबीच वैशाख 1 गते पुनः छलफल हुनेछ। शीर्ष नेताबीच संसदीय समिति गठनबारे पनि छलफल भएको छ। उनीहरू आपसी सहमतिमा समिति गठनका लागि सकारात्मक देखिएका छन्। विधेयक अहिले प्रतिनिधि सभामा छ। सरकारले यो विधेयक सकेसम्म विषयगत समितिमा नलगी पारित गराउन चाहेको छ, तर एमाले भने समितिमा लानुपर्ने अडान छाडेको छैन। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टी सरकारमा सहभागी भए पनि सोचे अनुसार काम गर्न सक्ने अवस्थामा नरहेको बताएका छन्। देउवाले आज काठमाडौँमा नेपाल शिक्षक सङ्घको महाधिवेशन उद्घाटन गर्दै सरकारमा धेरै दल सामेल भएकोले कांग्रेसले चाहे अनुसार काम गर्न नसकिने बताएका हुन्। सरकार बनाउन दलहरूबीच गठबन्धन गर्नु अहिलेको बाध्यता भएको उनको भनाइ छ। तर महामन्त्री गगन थापाले भने कांग्रेसले अब काम गर्न सकिन भनेर उम्कन नपाउने बताए। केन्द्र, प्रदेश र अधिकांश स्थानीय तहमा गठबन्धनको सरकार रहेको अवस्थामा कांग्रेसले अब काम गरेर देखाउनुको विकल्प नरहेको उनको भनाइ छ। हिन्दूहरूका आराध्य देव पशुपतिनाथको मन्दिरको आय व्यवस्थित गर्ने र धार्मिक सांस्कृतिक सम्पदाको संरक्षण गर्न पशुपति क्षेत्र विकास कोष गठन भएको छ। तर त्यही कोषका पदाधिकारी र कर्मचारीको भूमिका भने ठिक उल्टो छ। यो प्रसङ्ग नवराज पाण्डेबाट। पर्यटन मन्त्रालयले पशुपतिनाथ मन्दिरमा भएका पछिल्ला 2 बदमासीका घटनालाई अनुसन्धान गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल प्रहरीलाई जिम्मा दिने भएको छ। गत महाशिवरात्रिको अवसरमा पशुपतिनाथ परिसरमा लगाइएको मेलामा पशुपति क्षेत्र विकास कोषमा दाखिला गराउनुपर्ने रकम व्यक्तिको खल्तीमा पुर्याइएको विषयमा ग्यालेक्सी 4K टेलिभिजनले समाचार सार्वजनिक गरेको थियो। यसबारे अनुसन्धान गर्न मन्त्रालयले सहसचिव राजेन्द्र केसीको संयोजकत्वमा छानबिन समिति बनाएको थियो। समितिले पर्यटन मन्त्री सुदन किरातीलाई प्रतिवेदन दिएपछि मन्त्रालयले यसबारे थप अनुसन्धान गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा फाइल पठाउने निर्णय गरेको हो। त्यस्तै गत माघ 14 गते पशुपतिनाथ मन्दिरमा भेटिराख्ने घ्याम्पो हराएको समाचार समेत ग्यालेक्सी टेलिभिजनले प्रसारण गरेको थियो। मन्दिर परिसरको संवेदनशील क्षेत्रमा रहेको घ्याम्पो सीसी क्यामेराको तार काटेर चोरी गरिएको मन्त्रालयले बनाएको छानबिन समितिको निष्कर्ष थियो। पशुपति क्षेत्र विकास कोष सञ्चालन परिषद सदस्य देवी बराल नेतृत्वको समितिले फागुन 20 गते नै पर्यटन मन्त्री सुदन किरातीलाई प्रतिवेदन बुझाएको थियो। दुवै छानबिन समितिको निष्कर्षका आधारमा थप अनुसन्धान र कारबाहीका लागि अख्तियारमा र प्रहरीमा पठाउने निर्णय भएको मन्त्रालयका प्रवक्ता केसीले बताएका छन्। यी दुवै प्रकरणको समाचार पहिलोपल्ट ग्यालेक्सी 4K ले प्रसारण गरेको थियो र यसको खोजमा निरन्तर खटिएका थिए ग्यालेक्सी संवाददाता मिलन बुढाथोकी। मन्त्रालयले आज गरेको निर्णयको अर्थ र अबको अनुसन्धान प्रक्रियाका विषयमा थप जानकारी दिन संवाददाता मिलन बुढाथोकी प्रत्यक्ष सम्पर्कमा छन्। मिलनजी, पशुपतिनाथ मन्दिर परिसरमा भएको पछिल्लो 2वटा अनियमितता र भ्रष्टाचार प्रकरणमा आज मन्त्रालयले एउटा निर्णय गरेको छ। यो निर्णयको अर्थ के हो? पक्कै पनि सोनिकाजी, पशुपतिनाथ मन्दिर जो हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र पनि रहेको हो र यो विश्व सम्पदा सूचीमा सूचीकृत रहेको सम्पदामा पटक पटक विभिन्न प्रकरणहरू दोहोरिरहेको हामीले बेला बेलामा उजागर गरिरहेका छौँ। यहाँले भनेअनुसार पछिल्ला 2वटा प्रकरणमा भर्खरै मात्र आजै मात्रै संस्कृति पर्यटन मन्त्री सुदन किरातीले एउटा निर्णय गर्नुभएको छ र त्यो निर्णय गरिएका 2टा विषयहरू भने पशुपतिनाथ मन्दिर परिसरभित्र दर्शन गर्न आउने दर्शनार्थीले चढाउने भेटिराख्ने घ्याम्पो हराएको प्रकरणमध्ये एउटा पनि हो। जम्मा 4वटा घ्याम्पो राखिन्छ पशुपति मन्दिर परिसरमा। त्यहाँ भएको घ्याम्पो गत माघ 14 गते दिउँसोको समयमा सीसी क्यामेराको निगरानीमा रहने उक्त घ्याम्पो सीसी क्यामेराको तार काटेर घ्याम्पोभित्र रहेको भेटी हराएको थियो र त्यो तार काटिएको अवधि जुन करिब 2 घण्टाको रहेको थियो र त्यो 2 घण्टा पछाडि पुनः सोही ठाउँमा चाहिँ उक्त घ्याम्पो राखिएको भेटिएको थियो। यसका लागि पशुपति क्षेत्र विकास कोषले भोलिपल्ट अर्थात् माघ 15 गते नै पशुपति क्षेत्र विकास कोषका सञ्चालक परिषद सदस्य देवी प्रसाद बरालको संयोजकत्वमा एउटा समिति छानबिन समिति पनि बनाएको थियो। सोही समितिको प्रतिवेदनको निष्कर्षका आधारमा पशुपति क्षेत्र विकास कोषका मन्दिर हेर्ने संस्कृति विभाग महाशाखाका प्रमुख गौरी शङ्कर पराजुलीको नेतृत्वमा रहन्छ उक्त मन्दिर परिसर र उनै पराजुलीलाई मुख्य दोषी किटान गरेर फागुन 20 गते नै
कोषका सदस्य सचिव डाक्टर मिलन थापा र त्यसै गरी कोषका सञ्चालक परिषद अध्यक्ष समेत रहेका पर्यटन मन्त्री सुधन किराँतीलाई फागुन 20 गते नै देवी बराल संयोजक रहेको उक्त समितिले प्रतिवेदन बुझाइसकेको थियो र आज मात्रै पर्यटन मन्त्रालयले यसबारेमा थप अनुसन्धान गर्नका लागि अख्तियारलाई नेपाल प्रहरीलाई लेखी पठाउने निर्णय गरेको हो र यो एउटा प्रकरण भयो यहाँले भन्नुभयो र अर्को प्रकरण भनेको गत फागुन 6 गते पशुपतिमा महाशिवरात्रि मेला लागेको थियो र महाशिवरात्रि मेला फागुन 6 देखि एक हप्ताका लागि लगाउनलाई पशुपति क्षेत्र विकास कोषले एउटा निजी कम्पनी MMBKL इभेन्ट एन्ड बहुद्देश्य प्रणालीलाई यो दाङको कम्पनी हो र यसलाई एक हप्ताका लागि मेला सञ्चालन गर्न दिने र सो बापत कोषलाई 20,50,000 रुपैयाँ उक्त कम्पनीले दिने भनेर निर्णय गरेको थियो। तर त्यहाँ पशुपतिका केही पदाधिकारीहरूको मिलेमतोमा यो मेला 15 दिनसम्म सञ्चालन भएको हामीले खुलासा गरेका थियौँ र त्यो सँगसँगै उक्त मेला अवधिभर करिब 300 वटा पसलबाट 30,000 भन्दा बढी पसलको भाडा लिएर चाहिँ व्यवस्थापन पक्षले जो ठेक्का दिएको पक्ष थियो र उसले करिब 1 करोड भन्दा बढी चाहिँ पशुपतिको कोषमा आम्दानी हुनुपर्ने विषय चाहिँ व्यक्तिको खल्तीमा गएको विषय चाहिँ हामीले उजागर गरेका थियौँ र यसबारे पनि पर्यटन मन्त्रालयका प्रवक्ता एवं सहसचिव राजेन्द्र कुमार केसीको नेतृत्वमा एउटा छानबिन समिति बनाएको थियो। उक्त छानबिन समितिले समेत आज भर्खरै प्रतिवेदन बुझाएको हुनाले यी दुईटै घोटालाको विषयमा चाहिँ अख्तियारलाई थप अनुसन्धान गर्नका लागि यो कोषलाई कति नोक्सान भयो भन्ने विषयमा अख्तियारलाई अनुसन्धान गर्नका लागि भनेको छ भने त्यसै गरी यो मन्दिरको भेटी चोरी प्रकरणमा को दोषी हो भन्ने विषयमा यी दुईटै प्रतिवेदनको निष्कर्षको आधारमा रहेर प्रहरी र अख्तियारलाई थप अनुसन्धान गर्नका लागि पर्यटन मन्त्रालयले केही समय अगाडि निर्णय गरेको छ। मिलनजी, अब यो मेला प्रकरणको त आज मात्रै छानबिन समितिले प्रतिवेदन बुझाएको छ। भेटी प्रकरणमा यसभन्दा अगाडि नै यहाँले पनि भन्नुभयो 20 गते फागुनको 20 गते नै प्रतिवेदन बुझाइसकेको थियो, तर यति लामो समय बितिसक्दा पनि मन्त्रालय अहिलेसम्म किन मौन बसेको होला? पक्कै पनि यो चोरी जस्तो जघन्य प्रकृतिको अपराधमा चाहिँ जब पशुपति जस्तो संवेदनशील मन्दिर परिसरभित्रैबाट भेटी हराएको प्रकरण थियो, यो सामान्य विषय होइन, यो मुलुकका लागि पनि एउटा लज्जाको विषय थियो। यही विषयमा तत्काल प्रहरी मार्फत अनुसन्धान गर्नुपर्ने विषय जब यहाँ एउटा छानबिन समिति बनाइयो, त्यो छानबिन समिति बनाएदेखि नै घटनामा संलग्न रहेका व्यक्तिहरूलाई उन्मुक्ति दिनका लागि त कतै यो समिति बनाइएको होइन भन्ने संशय चाहिँ त्यहीँबाट नै सुरुवात भएको थियो। यद्यपि यो प्रतिवेदन बुझाइसक्नुभएका छानबिन समितिका संयोजकको प्रतिवेदनलाई नै आधार मानेर भन्दाखेरि यो समितिले प्रतिवेदनमा चाहिँ मन्दिर महाशाखा प्रमुख गौरीशङ्कर पराजुली लगायतका केही व्यक्तिहरू, ज्यालादारी मजदुरीमा रहेका कर्मचारीहरू र त्यो परिसरमा रहेका त्यतिखेर ड्युटीमा रहने सुरक्षाकर्मीहरूको संलग्नता रहेको र उनीहरूलाई तत्काल जिम्मेवारीमा हटाउनु पर्ने र सो बमोजिम पशुपति क्षेत्र विकास कोषको ऐन अनुसार चाहिँ तत्काल कारबाही पनि गर्न सकिने व्यवस्था हुँदाहुँदै मन्त्रालयले फेरि थप अनुसन्धानका लागि भन्दै प्रहरी मार्फत चाहिँ पुनः अनुसन्धान गर्नका लागि जुन अहिले यो लामो प्रक्रिया अपनाएको छ, घटना भएको झन्नै 2.5 महिना अगाडि प्रहरीले गर्नुपर्ने प्रक्रिया पुनः प्रहरी मार्फत हुने भनेर 2.5 महिना पछाडि पर्यटन मन्त्रालयले यो निर्णय गरेको छ। यसबाट चाहिँ दोषी पुनः छानबिन समितिले किटान गरेका व्यक्ति सोही जिम्मेवारीमा छन्, अहिलेसम्म जिम्मेवारीबाट हटाइएको छैन। अनि अगाडि नै प्रहरीले छानबिन गर्नुपर्ने विषय चाहिँ अहिले आएर प्रहरीले छानबिन गर्दाखेरि कतै दोषी संलग्नले यो कसुर त लुकाउँदैन, संलग्न भएका घटनामा संलग्न भएका प्रतिनिधिहरूलाई चाहिँ उम्काउन त खोजिएको होइन भन्ने विषय चाहिँ कता कता प्रश्नको घेरामा रहन्छ। पक्कै पनि मिलनजी, यहाँले भन्नुभयो जस्तै अब मन्त्रालय आफैले पनि कारबाही गर्न सक्नुपर्ने हो यस्तो खालको कुराहरूमा, तर अहिले पनि यहाँले भन्नुभयो जस्तै पदमा बसेका व्यक्तिहरू पदमै छन्, त्यसपछि कारबाही पनि भएको छैन, फेरि पनि प्रहरी मार्फत जाने, अन्य निकाय मार्फतै जान खोजिरहेको छ मन्त्रालय। यो किन भइरहेको छ? यो समय किन लगाइरहेको छ मन्त्रालयले कारबाही गर्नको लागि? अन्य निकायको सहायता किन लिइरहेको छ? पक्कै पनि चोरी प्रकरणमा प्रहरी मार्फत नै यो अनुसन्धान हुनुपर्ने विषय थियो, तर जब समिति बनाइयो, समितिले स्पष्ट साथ किटान गरेर विभिन्न व्यक्तिहरूलाई कुन तहमा रहेका व्यक्तिहरूलाई के कारबाही गर्ने भनेर स्पष्ट रूपमा किटान पनि गरिसकेको छ। सो समितिले दिएको निर्देशनका आधारमा सञ्चालक परिषद अध्यक्ष रहने
स्वयं पर्यटन मन्त्री सुदन किराँतीले त्यतिखेर जिम्मेवार रहेका व्यक्तिहरूलाई हटाउन सक्नु पर्थ्यो। तर फागुन 20 गते उहाँले प्रतिवेदन बुझेर पनि यतिका समयसम्म प्रतिवेदनले किटान गरेका व्यक्तिहरूमाथि चाहिँ कुनै कारबाही नगरेको हुनाले कतै प्रहरीले पनि यो प्रकरणमा त्यति गम्भीरताका साथ अनुसन्धान नगर्ने पो हो कि भन्ने आशंका चाहिँ सिर्जना हुन्छ पक्कै। हस् मिलनजी, यहाँलाई जानकारीको लागि धन्यवाद। उनी थिए संवाददाता मिलन बुढाथोकी। पशुपतिनाथ मन्दिर परिसरमा भेटी चढाएको घ्याम्पो हराएको र महाशिवरात्रिको अवसरमा आयोजना गरिने मेलामा पनि दुरुपयोग भएको भन्ने कुरा थियो। यसमा थप जानकारी दिँदै अब केही न्युज संक्षेपमा। मालपोत कार्यालयहरूमा दैनिक उठ्ने राजस्व रकम सरकारी खातामा दाखिला नगरी कर्मचारीले नै हिनामिना गर्ने प्रवृत्ति देखिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिनले मालपोत कार्यालय पर्सामा आर्थिक वर्ष 2072-73 जग्गा रजिस्ट्रेसनबाट उठेको 95 लाख रुपियाँ हिनामिना भएको पाइएको छ। हिनामिनामा संलग्न भएको आरोपमा तत्कालीन मालपोत प्रमुख प्रकाश प्रसाद पोखरेल र गमबहादुर विश्वकर्माका साथै नायब सुब्बा मदन प्रसाद गुप्ता तथा लेखापाल नागेन्द्र प्रसाद चौधरी विरुद्ध अख्तियारले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। पोखरेलमाथि 93,66,000 र विश्वकर्मामाथि 1,41,000 रुपियाँ भ्रष्टाचार गरेको अख्तियारको आरोप छ। चौधरी र गुप्ता विरुद्ध 95 लाखको बिगो कायम गरी मुद्दा चलाइएको छ। अख्तियारले उनीहरू विरुद्ध कैद सजायका साथ राजस्व हिनामिना भएको रकमको दोब्बर जरिवाना हुन माग दाबी लिएको अख्तियारले बताएको छ। म्यानमारमा सेनाको हवाई आक्रमणमा परि कम्तीमा 53 सर्वसाधारणको मृत्यु भएको छ। जारी गृहयुद्धमा सेनाले सबैभन्दा घातक हवाई आक्रमण गरेको हो। आक्रमणमा मारिएका मध्ये अधिकांश बालबालिका भएको प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सेनाले आफ्नो जेट विमान र हेलिकप्टर मार्फत स्थानीय समयअनुसार आज बिहान 7 बजेपछि 20 मिनटसम्म आक्रमण गरेको थियो। सेनाले आफू नेतृत्वको सरकारको विरोध गर्ने उत्तर पश्चिमी सागिङ क्षेत्रको एउटा गाउँलाई निशाना बनाएको समाचारमा उल्लेख गरिएको छ। सन् 2021 को फेब्रुअरीमा सत्ता कब्जा गरेदेखि सेनाले आफ्ना विरोधी विरुद्ध हवाई हमला गर्दै आएको छ। सागिङका स्थानीयले सैन्य शासनको कडा विरोध गर्दै आएका छन्। उनीहरूले आफ्नै सैन्य टोली बनाएर स्कुल र क्लिनिक सञ्चालन गर्दै आएका छन्। म्यानमारमा जारी गृहयुद्धका कारण करिब 1/3 जनसङ्ख्यालाई तत्काल मानवीय सहायता आवश्यक रहेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। बाँकी प्रसङ्ग सोनेका रियालबाट। वैवाहिक बलात्कारको आरोप लागेका न्यायाधीश भुवन गिरी काठमाडौँबाट पक्राउ परेका छन्। न्यायाधीश गिरी आज अपराह्न काठमाडौँको गोङ्गोबो स्थित पवित्र नगरबाट पक्राउ परेका हुन्। उनलाई प्रहरीले आजै कपिलवस्तु पठाएको छ। न्यायाधीश गिरी पक्राउ परेपछि यस घटनालाई ग्यालेक्सी अपराध तथा सुरक्षा संवाददाता शिखा श्रेष्ठले पछ्याएकी छन्। वैवाहिक बलात्कारको आरोप लागेका न्यायाधीश भुवन गिरीलाई आज प्रहरीले पक्राउ गरेको छ। काठमाडौँको गोङ्गोबो स्थित पवित्र नगरबाट उनको पत्नीको डेराबाट उनलाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ र थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय कपिलवस्तु आजै प्रहरीले पठाइसकेको छ। यो चाहिँ मुद्दा दर्ता जिल्ला प्रहरी कार्यालय कपिलवस्तुमा भएको हुनाले विविध त्यही अनुसन्धान होला। हामीलाई चाहिँ पक्राउ गरेर पठाइदिनु भन्ने भएको हुनाले हामीले पक्राउ गऱ्यौँ। अहिले जिल्ला प्रहरी कार्यालय कपिलवस्तु पठाइदियौँ। अहिले 6:30 बजेको फ्लाइट बनाएको छ। जिल्ला अदालत कपिलवस्तुले न्यायाधीश गिरीलाई पक्राउ गर्नको लागि एक साता अगाडि मात्रै पक्राउ पूर्जी जारी गरेको थियो। आफ्नै पत्नीले जबरजस्ती करोडीको जाहेरी प्रहरीमा दिइसकेपछि थप कारबाहीका लागि फागुनको दोस्रो साता न्यायाधीश गिरीलाई थप कारबाहीका लागि र अनुसन्धानका लागि न्याय परिषदमा तानिएको थियो र हिजो मात्रै पत्नीको डेरामा पुगेका न्यायाधीश गिरीले मुद्दा फिर्ता लिनको लागि दबाब दिएको र नमान्दा शारीरिक तथा मानसिक यातना दिएको
पीडितको आरोप छ। दबाब दिनुभयो उहाँले, दबाब दिनुभयो मलाई होइन। अनि मुद्दा फिर्ता गर, मुद्दा फिर्ता ल्याऊ। मेरो उहाँ जाने बित्तिकै उहाँले मेरो मोबाइल राखिहाल्नु भयो कि, मोबाइल स्विच अफ पारेर आफ्नो मोबाइल मेरो मोबाइल स्विच अफ पारेर राखिहाल्नु भयो। राखिहाल्दाखेरि अनि मोबाइल मैले मागेको दिनु भएन। अनि आऊ, अनि पछि आऊ भनेर मलाई बानेश्वरदेखि लिएर सामाखुसीसम्म मेरो हाँस मात्र मलाई घिसार्दै तानेर लिएर गएको। त्यहाँ एक क्यामेरामा साथी छ होइन, चिन्न सक्नुहुन्छ। त्यो भित्र चुक लाग्यो, त्यहाँदेखि त मलाई टर्चर दिन लागेको। मैले गल्ती गरेँ, मलाई माफ गरिदेऊ, गल्ती गरेँ, मलाई माफ गर, मैले त्यस्तो नगर्नु। पहिला माफी माग्नुभयो अनि मान्नु भएन दबाब दिनु? हजुर। अनि तिमीले मलाई माफ गरिदिनौ, मुद्दा फिर्ता लाग्दैन भनेपछि म यहीँदेखि हाम फाल्छु, म यही झ्यालदेखि हाम फाल्छु, त्यस्तो नगर, अनि त्यस्तो नगर, म धेरै तनावमा छु, त्यस्तो नगर, मैले गल्ती गरेँ, मलाई धेरै पटक पटक। न्यायाधीश गिरीमाथि लागेको आरोप पुष्टि भएमा मुलुकी अपराध संहिताको दफा 219 को उपदफा 4 अनुसार उनीमाथि 5 वर्षसम्मको कैद सजाय हुन सक्छ। क्यामेरामा सुशील बास्कोटाका साथमा शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। अर्थतन्त्रका बाह्य सूचकहरूमा थप सुधार देखिएको छ। नेपाल राष्ट्र बैंकले आज सार्वजनिक गरेको प्रतिवेदन अनुसार मुलुकको सुधान्तर भुक्तानी स्थिति, विदेशी मुद्रा सञ्चिति, रेमिटेन्स लगायत सूचकमा सुधार देखिएको हो। चालु आर्थिक वर्ष साउनदेखि फागुनसम्म 7 खर्ब 94 अर्ब 32 करोड रुपियाँ रेमिटेन्स वित्रिएको छ। यो गत आर्थिक वर्षको 8 महिनाको तुलनामा 25.3% बढी हो। फागुनमा मात्र करिब 1 खर्ब 5 अर्ब रुपियाँ भित्रिएको छ। रेमिटेन्स उल्लेख्य बढ्दा त्यसले सुधान्तर स्थितिमा थप सुधार देखिएको छ। सुधान्तर बचत बढेर 1 खर्ब 48 अर्ब 11 करोड पुगेको छ। गत आर्थिक वर्ष 8 महिनामा सुधान्तर स्थिति 2.5 खर्बभन्दा बढी घाटामा थियो। विदेशी विनिमय सञ्चिति 15.2% बढेको छ। सरकारको चालु खाता भने 44 अर्ब 31 करोडले घाटामा छ। गाउँदेखि सहरसम्मका उद्यमी व्यवसायीले आर्थिक समस्याको सम्बोधन गर्न माग गरिरहेका बेला राष्ट्र ब्याङ्कले आज एक कार्यक्रम गरेरै निजी क्षेत्रलाई आश्वस्त पार्ने कोसिस गरेको छ। यसै दिन केन्द्रीय ब्याङ्कले मुलुकको बाह्य अर्थव्यवस्थामा उल्लेख्य सुधार भएका आँकडा सहितको मासिक प्रतिवेदन सार्वजनिक गर्यो। सरकारलाई यसअघि नै अर्थतन्त्रको संरचनागत परिवर्तन गर्न सुझाएको राष्ट्र ब्याङ्कले अब भने बाह्य सङ्कटको घेराबाट बिस्तारै अर्थतन्त्रको सुरक्षित अवतरण भएको भनेको छ। सुस्ताएको घरेलु बजारलाई चलायमान बनाउने बेला आएकामा नीति निर्माता पहिलो पटक सहमत देखिएका छन्, जसले आउँदा दिनमा अर्थतन्त्रको क्रियाशीलता बढ्न सक्ने संकेत देखिएको छ। निजी क्षेत्रको अहिले चाहिँ लगानीको समस्या छ, बजार मन्दीको परिस्थितिबाट गुज्रिराखेको छ, दुकानहरू सटरहरू चाहिँ बन्द भइराखेका छन्, खुलेकाहरू पनि घाटामा चलिराखेका छन्। त्यसको कारण चाहिँ केही कारणहरू छन्, तपाईहरू पनि जानकार हुनुहुन्छ, हामी पनि जानकार छौँ। त्यो भनेको जुन चाहिँ मोनेटरी पोलिसीलाई हामी अलि रेस्ट्रिक्टिभ गऱ्यौँ, त्यो कारणले गर्दा ब्याज दर चाहिँ बढ्या छ र अरू खाले चाहिँ रेस्ट्रिक्टिभ मेजर्सहरू, इन्स्ट्रुमेन्टहरू, मौद्रिक इन्स्ट्रुमेन्टहरू जुन चाहिँ प्रयोग भएको छ त्यसले अवश्य पनि समस्याहरू आएको छ। तर अरू परिवेश अब चाहिँ ठिकठाक भएको अवस्थामा अब चाहिँ समय आएको छ कि त्यसलाई इज गर्ने। नेपाल उद्योग वाणिज्य महासंघको 57औं वार्षिक साधारण सभामा अर्थमन्त्री महतले दिएको यो तर्कलाई राष्ट्र बैंककै तथ्यहरूले पनि पुष्टि गरेका छन्। यो आर्थिक वर्षको फागुन मसान्तसम्म भुक्तानी सन्तुलन करिब 1.5 खर्ब बचतमा देखिएको छ। रेमिटेन्स आम्दानीमा आशातीत सुधार भएको छ। बाह्य पक्षमा भएको उल्लेख्य सुधारका कारण अब हाम्रो ढुकुटीमा 10.5 अर्ब डलर भन्दा धेरै विदेशी मुद्रा जम्मा भएको छ। यो पैसाले अब आयातमा लचकता अपनाएर अर्थतन्त्रलाई धक्का दिन खोजे पनि तुरुन्तै अर्को सङ्कट आइहाल्दैन भन्ने विश्वस्त आधार तयार हुँदै गएको छ। तर यही बेला देशभित्रको अर्थतन्त्र भने तहस नहस छ। विगतमा बाह्य क्षेत्र पहिले जोगाउने कि भित्रको अर्थतन्त्र चलायमान बनाउने भन्ने दुविधा थियो। तर अब ढुक्क भएर आन्तरिक अर्थतन्त्रलाई फुकुलो पार्ने बेला भएको नीति निर्माताहरूले बताउन थालेका छन्। यसका लागि अझै उदार हुन निजी क्षेत्रले पनि आह्वान गरेको छ। उद्योगको लागि किन सस्तोमा बिजुली दिन सकिँदैन?
ब्याजलाई किन यति उतार चढाव मूलक युक्त बनाइन्छ? नीतिगत स्थायित्व चाहिँ अब आवश्यक छ। लगानीकर्ताले जोखिम मापन गरेको हुन्छ, तर संवेदनशील तरिकाले नीतिगत निर्णय हुँदा यसलाई चाहिँ ठेक्न सकिँदैन। हामी कहाँ 2 वर्ष लगातार 7% भन्दा माथि आर्थिक वृद्धि हुन बित्तिकै अर्थतन्त्रमा चाप पर्न जान्छ, तरलतामा अभाव हुन थाल्छ। यो स्वदेशी र विदेशी दुवै लगानीको निरन्तर प्रभाव हुन नसकेको कारण नै हो। मैले अघि नै भनिसकेँ, सञ्चालित सबै कम्पनी नाफामा चल्ने तर नयाँ विदेशी कम्पनी नआउने कहीँ न कहीँ त ठुलो समस्या रहेको छ। सम्मानित प्रधानमन्त्रीज्यू, हामी उदार हुनुपर्छ। अहिले देशैभर समष्टिगत माग र उपभोग घटेको छ। बजारलाई चलायमान बनाउन तल्लो तहका नागरिकको हातमा पैसा पुग्नुपर्छ। त्यो भनेको विकास निर्माणका काम अघि बढाउनु हो। यसका लागि वित्तीय प्रणालीले पैसा लगानी गर्नुपर्नेछ। सरकारको ढुकुटीमा अपेक्षा गरे जस्तो पैसा जम्मा हुन नसकेका कारण अहिले सार्वजनिक खर्च कम भएको छ, तर बैंकहरूमा निक्षेप बढ्न थालेको छ। बैंकहरूको लागत घटेको छ। यसले कर्जाको ब्याज दर घटाउन र अर्थतन्त्रलाई गति दिन वातावरण बन्दै गएको तथ्य गभर्नर महाप्रसाद अधिकारीले स्वीकारेका छन्। ब्याङ्किङ प्रणालीतर्फ तरलतामा पनि गत सालको दाँजोमा प्रचुर मात्रामा सुधार भएको छ। त्यति सुधार हुँदाहुँदै पनि ब्याज दरहरू केही माथि रहेका छन् र ब्याज दरको ट्रेन्ड यहाँले हेर्नुभयो भने माघ मसान्तमा कर्जाको औसत ब्याज दर जति थियो फागुन मसान्तमा पनि त्यही रहेको छ, तर बेस रेट र निक्षेपको औसत ब्याज दर भने घट्ने ट्रेन्डमा आएको छ फागुनदेखि। बजारको मूल्य वृद्धि अहिले पनि धेरै घटेको त होइन, तर अघिल्ला महिनाको तुलनामा महँगीको दर केही साँघुरिएको देखिन्छ। अरू थुप्रै आर्थिक सूचक बिस्तारै सकारात्मक हुँदै गएको देखिन्छ। अहिले सबैभन्दा ठूलो चाप सरकारी राजस्वमा छ, जसले सार्वजनिक निर्माणलाई रोक्न काम गरिरहेको छ। राजस्वको खाडल भर्न मात्रै होइन, नागरिकको खुद सम्पत्ति बढाएर बैंकिङ क्षेत्रमा तरलता सहजीकरण गर्न यस्तो सङ्कटको बेला शेयर बजारलाई पनि प्रयोग गर्न सकिन्छ। अहिले शेयर बजार घट्दो प्रवृत्तिको सम्भावित स्तरसम्म झरिसकेकाले यसलाई प्रवर्धन गर्नु नाजायज हुँदैन। यस्ता थुप्रै बाटो छन् जसले आन्तरिक अर्थतन्त्रलाई उकास्न थोर बहुत मद्दत गर्न सक्छ। यसका लागि सरकार र केन्द्रीय बैंकले मिलेर काम गर्नुपर्ने हुन्छ। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। हाम्रो राजनीतिक नेतृत्वको ध्यान जहिले पनि दाउपेच र स्वार्थमा केन्द्रित रहँदै आएको छ। छिमेकी मुलुकले विश्व अर्थव्यवस्थामा आफ्नो अलग स्थान बनाएका छन्, तर अथाह सम्भावना र स्रोतले भरिएको नेपाल किन पृथ्वीका गरिबतम मुलुकहरूको सूचीमा रह्यो भन्ने प्रश्न चुनावी एजेन्डा बन्न थालेको छ। यसले राजनीतिक नेतृत्वलाई पनि आर्थिक समस्याबारे सोच्न बाध्य पारेको देखिन्छ। प्रधानमन्त्री पुष्पकमल दाहालले राजनीतिक नेतृत्वको सोच बिस्तारै बदलिन थालेको सन्देश दिने अभिव्यक्ति दिएका छन्। र यो बीचमा सेन्ट्रल ब्याङ्क, राष्ट्र ब्याङ्कका गभर्नर, अर्थ मन्त्रालय र प्रधानमन्त्री कार्यालयको बीचमा धेरै चक्र हामीले अहिले देखा परेका समस्या समाधान गर्ने बारेमा छलफल गरेका छौँ र सकारात्मक दिशा दिने पुरै प्रयास हामीले गरेका छौँ। र यो बीचमा गरिएका प्रयासहरू यद्यपि राजनैतिक केही उतार चढावको कारणले जति गतिको साथ र प्रभावको साथ जान पर्ने त्यति जान त अलिकति अप्ठ्यारो परेकै हो, तर अब परिस्थिति फेरिएको छ र हामीले अब सम्पूर्ण तागत अर्थतन्त्रलाई लयमा ल्याउने, त्यसलाई गति दिने र हामीले तरलताको समस्या जे भनेका छौँ त्यसलाई, राजस्व सङ्कलनको स्थितिलाई, रेमिटेन्सको स्थितिलाई र अन्य अर्थतन्त्रका सूचकहरूलाई कसरी सकारात्मक दिशा दिने भन्नेतिर निकै बढी जोड गरिएको छ। र 3 महिनाको गएको अवधिमा सन्तोष गर्न ठाउँ के छ भने विदेशी मुद्राको सञ्चिति हाम्रो अहिले सन्तोषजनक मात्रै होइन, बिस्तारै उत्साहजनक हुँदैछ। हामीलाई झन्डै 11 महिना पुग्ने विदेशी सञ्चिति हामीसँग छ भन्ने कुरा यो राम्रो सङ्केत हो। रेमिटेन्सको सुरुको र अहिलेको स्थिति हेर्दा त्यसमा पनि राम्रो सुधार भएको छ। राजस्व सङ्कलन 1 अरबभन्दा तल थियो, अहिले 1.5 अरबभन्दा अगाडि बढ्दैछ। त्यसमा पनि केही सकारात्मक सङ्केतहरू देखिएका छन्। र हामी ब्याङ्क ब्याज दर कम गर्ने बारे, राजस्व सङ्कलनलाई बढाउने बारेमा सरकारका सबै अङ्गहरूसँग घनीभूत छलफलमा छौँ। म यो जानकारी पनि यहाँहरूलाई गराउन चाहन्छु र मलाई विश्वास छ हामीले
अहिले जुन किसिमको अन्तर्क्रियाहरू गर्दैछौँ र मेहनत गर्दैछौँ, यो चुनौतीको पनि अन्ततः हामीले सामना गर्न सक्नेछौँ भन्ने मेरो। नदीजन्य तथा खनिज पदार्थ उत्खननका कारण वातावरणमा नकारात्मक असर पर्ने हुँदा आवश्यकताभन्दा बढी उत्खनन गर्न पाइँदैन। उत्खनन गर्नु परेमा वातावरणीय प्रभाव मूल्याङ्कनलाई पहिलो प्राथमिकतामा राखेर निर्धारित क्षेत्रको सीमा तोकेर मात्रै गर्नुपर्छ। तर कैलालीमा नियमनकारी निकाय मौन रहँदा नियम विपरीत मनमौजी रूपमा नदीजन्य पदार्थको उत्खनन भइरहेको छ। कैलालीको चिसापानीदेखि गोदावरीसम्म पूर्वपश्चिम राजमार्ग किनार तथा वनजङ्गल आसपास नदीजन्य पदार्थ यत्र तत्र थुपारिएको छ। ठेकेदारले नदीजन्य पदार्थ थुपार्नुको एउटै कारण हो कैलालीमा हरेक वर्ष असार 1 देखि भाद्र मसान्तसम्म नदीजन्य पदार्थको उत्खननमा लगाइएको रोक। असारे विकासका लागि तत्समयमा आवश्यक पर्ने नदीजन्य पदार्थ अहिले नै थुपारिन्छ, जसबाट ठेकेदारले दोब्बरसम्म मुनाफा कमाउने गरेका छन्। पहिलेदेखि गर्छ, यो ढुङ्गा राति ल्याएर थुपार्छन्। हामीले चाहिँ 10 बजे 9 बजे पुगिन्छ, एकै ठाउँमा पनि काम हुँदैन, सबै ठाउँमा घुम्न जानुपर्छ, सबै ठेकेदारहरूलाई हेर्नुपर्छ। 2074 साल यता नदीजन्य पदार्थको भोगाधिकारको स्वामित्व स्थानीय तहलाई दिएको छ, जसबाट स्थानीय तहले करोडौं राजस्व सङ्कलन गरेका छन्। तर उत्खनन क्षेत्रको वातावरणीय प्रभाव मूल्याङ्कन, सूचना पार्टी राख्नुपर्ने लगायतका नियमको अवज्ञा भइरहँदा समेत नियमनकारी निकायबाट केवल निहिर जवाफ आउँछ। अब त्यो जुन रोडको एरियाभित्र राख्ने कुरोमा त कहीँ कतै केही दिनको लागि राखेका होलान् र अवैध उत्खनन चाहिँ होइन। हाम्रो विधिवत तरिकाले हामीले एआई गराएर नगरपालिकाले सूचना प्रकाशित गरेर ठेक्का टेन्डर मार्फत नै सङ्कलन गरिएको हो र अब थुपार्ने क्रममा हामीले सूचना प्रकाशित गरिसकेका छौँ। अब केही दिनमा हटाउनुहुन्छ होला, नहटाए नगरपालिकाले आफै पहल गरेर उहाँहरूलाई एउटा दायराभित्र ल्याएर नियमन गरेर नगरपालिकाले प्रक्रियागत रूपमा अगाडि बढेर हटाउन सक्छ। यसरी राजमार्ग किनारमा नदीजन्य पदार्थ थुपारिँदा एकातर्फ दुर्घटनाको जोखिम बढेको छ भने अर्कोतर्फ आँखै अगाडि भइरहेका ऐन नियम उल्लङ्घनका घटनाले नियामक निकायलाई गिज्याइरहेको छ। स्थानीय सरकारले त्यस्तो ठाउँमा राखेका छन् भने अनुगमनको गर्दाखेरि इलिगल देखिएको भने हामी अनुगमनले पनि फेरि कारबाहीको लागि त्यहीँ पठाउँछौँ। हाम्रो नियमअनुसार यहाँबाट गर्न सकिने कारबाही यहाँबाट हुन्छ र त्योभन्दा बढी थप केही गर्नु पर्यो अथवा त्यो लिगल हो होइन भन्ने कुरा त्यहाँबाट नै हुने भएकाले यो चिजको लागि स्थानीय सरकारले हेरिरहेका हुन्। नदीजन्य पदार्थको उत्खनन, सङ्कलन र बिक्री वितरणलाई प्रभावकारी बनाउन जिल्ला समन्वय समितिको प्रमुखको संयोजकत्वमा अनुगमन समिति समेत गठन गरिएको छ। तर समितिका सदस्य प्रभावकारी अनुगमन गर्नुको साटो उल्टै एक आपसमा आरोप प्रत्यारोपमै व्यस्त छन्। जिल्ला समन्वय कानुनी रूपमा जिल्ला समन्वय समितिले अनुगमन गर्ने भनेको छ। अब त्यो हामीले जति गर्नुपर्ने त्यो हामीले पनि गर्न सकेका किन सकेका छैनौँ भने हामीसँग चाहिँ साधन स्रोतको असाध्यै चाहिँ कमी छ। किनभने हामीलाई केन्द्रबाट त्यस्तो अनुगमनको पैसा भनेर पनि आउँदैन। स्थानीय तहले जो रोयल्टीबाट उठेको रकमहरू चाहिँ केही निश्चित रकम चाहिँ हाल्नुपर्ने हो जिल्ला समन्वय समिति, त्यो पनि हालेको छैन। त्यसले गर्दा हामी जति गर्नुपर्ने त्यो हामीले नि गर्न सकेका छैन। नियामक निकायको गैर जिम्मेवार रवैयाका कारण नदीजन्य पदार्थको पैठारी गर्नेलाई थप बल पुगेको छ। ऐनको पालना गराउने परिकल्पना सहित तयार गरिएका नियामक निकाय नै मुखदर्शक बनिरहँदा लाज पनि लजाएको छ। ग्यालेक्सी फोकेका लागि कैलालीबाट ईश्वर जैसीको रिपोर्ट। अहिले विश्व प्रसिद्ध तिब्बती धर्मगुरु दलाई लामा विवाद र विरोधको केन्द्रमा छन्। लामाले एक सार्वजनिक कार्यक्रममा बालकलाई गरेको व्यवहारका कारण आलोचना खेप्नु परेको हो। गत फागुन 16 मा सम्पन्न कार्यक्रमको भिडियो केही दिन अघि सार्वजनिक भएपछि लामा आलोचनाको तारो बन्नु परेको हो। उनको कार्यालयले क्षमा याचना गरिसके पनि उनलाई फौजदारी कारबाही चलाउनु पर्ने कोणबाट समेत बहस भइरहेको छ। विश्व प्रसिद्ध तिब्बती धर्मगुरु दलाई लामा अहिले एक भिडियोको कारण विवादमा तानिएका छन्। भारत निर्वासनमा रहेका लामाले एक बालकलाई सार्वजनिक कार्यक्रममा अस्वाभाविक व्यवहार गरेको र त्यो यौन दुराचार जनिने प्रकृतिको भएको भनेर उनको आलोचना भएको हो। बालकहरूको भेला सम्बन्धी हालै सार्वजनिक भिडियोमा लामाले ती बालकलाई सुरुमा आफ्नो गालामा इसारा गर्दै चुम्बन गर्न भनेको भिडियोमा देखिन्छ। लगत्तै ती बालकले लामाको गालामा चुम्बन गरेको अनि अङ्गालो हालेको देख्न सकिन्छ। त्यसपछि ती बालकको हात समाएर दलाई लामाले आफ्नो ओठ देखाउँदै त्यहाँ पनि चुम्बन गर्न इसारा गरेका छन्।
बालक इसारा अनुसारै चल्छन्। त्यसपछि लामाले बालकको निधारसँग आफ्नो निधार जुधाएका छन् र आफ्नो जिब्रो मुखबाट बाहिर निकाल्दै केही भनेका छन्। त्यसपछि दुवैजनाले जिब्रो निकालेको अनि अङ्कमाल गरेको दृश्यमा देख्न सकिन्छ। लामाको यो कार्य दुराचार जन्य भनेर सार्वजनिक आलोचना भइरहेको छ। सार्वजनिक भएको भिडियो गत फागुन 16 गते धर्मशाला स्थित उनको मन्दिरमा विद्यार्थीसँगको अन्तर्क्रियासँग सम्बन्धित रहेको छ, जहाँ 120 बालबालिका सहभागी थिए। आयोजक संस्थाले कार्यक्रमका तस्बिर र भिडियो सामाजिक सञ्जालमा राखेपछि लामाको व्यवहारलाई लिएर विभिन्न टीका टिप्पणी सुरु भएका छन्। चौतर्फी विरोध भएपछि लामाले क्षमा मागेका छन्। ती बालक र उनको परिवारसँग आफ्नो शब्दका कारण पुगेको चोटका लागि क्षमा याचना गरेको लामा तर्फबाट उनको कार्यालयले जनाएको छ। उनले माफी मागेपछि पनि कतिपय बाल अधिकार कर्मी र कतिपय कानुनविदहरूले लामामाथि फौजदारी कसुर सम्बन्धी कानुनमा कारबाही चलाउनु पर्ने माग गरिरहेका छन्। सामाजिक सञ्जाल र कतिपय मूलधारका सञ्चार माध्यम पनि यही विषयले तातेको छ। तर अहिलेसम्म उनीमाथि कुनै प्रकारको कानुनी प्रक्रियामा जवाफदेही बनाइएको छैन। अन्तर्राष्ट्रिय ब्युरो ग्यालेक्सी 4K। पोस्टबहादुर बोगटी स्मृति राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता आज सुरु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतियोगिताको उद्घाटन गरी उनले दोस्रो पटक प्रधानमन्त्री बन्दा भलिबललाई राष्ट्रिय खेल घोषणा गरेको र यो पटक भलिबल खेलको विकासको लागि नीतिगत निर्णय गर्ने बताए। उद्घाटन खेलमा नेपाल प्रहरीले एपीएफलाई सोझो सेटमा पराजित गर्यो। प्रहरीले 25-21, 25-22, 26-24 को नतिजामा खेल जित्दै 3 अङ्क जोडेको हो। प्रतियोगितामा 3 विभागीय क्लबका साथै गण्डकी र सुदूरपश्चिम प्रदेशले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको विजेताले 4 लाख रुपैयाँ पाउनेछन्। शहीद स्मारक ए डिभिजन लिगमा त्रिभुवन आर्मी क्लबले तेस्रो खेल जितेको छ। एन्फाम मैदानमा आज भएको खेलमा आर्मीले लिगको दोस्रो स्थानमा रहेको जावलाखेल युथ क्लबलाई 3-1 गोलले हराए। आर्मीको जितमा जिलेस्पी जङ्कारकी, नवयुग श्रेष्ठ र सुनिल राईले 1-1 गोल गरे। जिलेस्पीले खेलको 17औं मिनेटमा गोल गर्दै आर्मीलाई अग्रता दिलाए। 55औं मिनेटमा नवयुगले गोल गरेपछि आर्मीले 2-0 को अग्रता लियो। 65औं मिनेटमा सुनिल खड्काले गोल गर्दै जावलाखेललाई खेलमा फर्काउने प्रयास गरे। तर 80औं मिनेटमा सुनिलले गोल गरेपछि आर्मी 3-1 ले विजय भयो। जितपछि आर्मी 8 खेलबाट 12 अङ्क सहित 5औं स्थानमा उक्लिएको छ। जावलाखेल 14 अङ्क सहित दोस्रो स्थानमा कायम छ। जारी लिग अन्तर्गत आज मच्छिन्द्र र खुमलटार एफसी बीचको खेलमा गोलको वर्षा भयो। मच्छिन्द्रले खुमलटारलाई 7-3 गोलले हरायो। जारी लिगमा यो सर्वाधिक अन्तरको जित पनि हो। शानदार जितमा अलावाले आफिज नायक बने। उनले 5 गोल गरे। उनी सर्वाधिक गोलकर्ताको सूचीमा पहिलो नम्बरमा परेका छन्। लगातार 2 पटकको च्याम्पियन मच्छिन्द्र फुटबल क्लबले यो सिजन राम्रो सुरुवात गर्न सकेन। 5औं चरणको खेल सकिँदा मात्र 1 खेल जित्न सक्यो। मच्छिन्द्र सुरुवातमा खेलाडी अभावको समस्याबाट गुज्रियो। 2 पटक लिग जिताएका प्रशिक्षक प्रवेश कटुवाल राष्ट्रिय टोलीको सहायक प्रशिक्षक बने। मच्छिन्द्रले प्रशिक्षकका रूपमा किशोर केसीलाई भर्खरै भित्रायो। उनले टच लाइन सम्हालेपछि मच्छिन्द्रले लगातार 2 खेल जित्यो। च्यासल मैदानमा मंगलबार मच्छिन्द्रले गोलको वर्षा गर्यो। खेलको 24औं मिनेटमा सुरज विकको लामो पास सदुपयोग गर्दै ओला वालेले उत्कृष्ट गोल गरे। त्यसको 5 मिनेट नबित्दै उनले मच्छिन्द्रको अग्रता दोब्बर पारे। पहिलो हाफको इन्जुरी समयमा विमल घरती मगरले गोल थपेपछि मच्छिन्द्र 3-0 ले अघि रह्यो। ओलावालेले 56औं मिनेटमा ह्याट्रिक पूरा गरे। उनले खुमलटारका पदम भट्टराईको ह्यान्ड बलमा पाएको पेनाल्टीमा ह्याट्रिक गरेका हुन्। 61औं मिनेटमा खुमलटारका मेसुके ओलोमौले गोल गरेपछि खेल 4-1 को स्थितिमा पुग्यो। यसपछि ओलावालेले जादुमय प्रदर्शन गर्दै लगातार 2 गोल गरे। खुमलटारका लागि स्टेफन बिनो र मेसुकेले 1-1 गोल गरे। खेल 6-3 को स्थितिमा पुग्यो। 87औं मिनेटमा सब्स्टिट्युट फरवार्ड विजय भुजेलले गोल गरेपछि खेल मच्छिन्द्रले 7-3 को नतिजामा आफ्नो पक्षमा पार्यो।
जितमा स्ट्राइकर उल्लावाले नायक बने। उनी जारी लिगमा 8 गोल सहित सर्वाधिक गोलकर्ताको सूचीमा शीर्ष स्थानमा उक्लिएका छन्। Performance, and I dedicated the goal to Chiring Gurung, which he had a very serious injury last game, so I would like to dedicate my 5 goals to him today. Presently, I feel on top of the world. Like, I don't know if I have scored 5 in a game before in the league. I think the highest I've scored was 4 against APF. So I think it's one of my best performances today. But as a striker, I have a target before I came to Nepal. So I had a personal target, but what is most important is my team to win the title. So I will have, even if I'm to sacrifice the top scorer for Machindra to win the league, I will do that. जितपछि मच्छिन्द्रले 8 खेलबाट 12 अङ्क जोडेको छ। 2 खेल हारेको उसले 3 खेलमा पनि बराबरी गरेको थियो। अङ्क तालिकामा पछाडि परेपछि समर्थकहरू निराश बनेकोमा मच्छिन्द्रले लगातार 2 खेल जितेर लयमा फर्किने संकेत गरेको छ। हैन, मैले अस्ति योभन्दा अगाडि कस्तो थियो भने खाली फर्मेसन सम्बन्धी मात्रै ट्रेनिङ गराएको थिएँ। अब यो गेममा चाहिँ हिजो मैले 30 मिनट जति चाहिँ ट्याक्टिकल पार्ट सिकाउन पाएँ, त्यसले गर्दा चाहिँ अलिकति गोलको वर्ष चाहिँ भएको होइन। मैले त अस्ति नै भनिसकेको थिएँ नि होइन, म उपाधिको लागि नै आएको हुँ भनेर भनिसकेको छु मैले। म त्यसैको फाइट गर्ने हो खास चाहिँ। उहाँको पर्फर्मेन्स, उहाँ त अब मेरो हिरो हो होइन। म अब धेरै माया गर्छु र एकदम अनुशासित छ होइन, बुझ्छ गुरु भनेपछि के हो उसलाई सबै कुरा थाहा छ। अनि त्यसको साथसाथै जुन ट्याक्टिकल पार्टहरू हामी दिन्छौँ हाम्रा ओलाओलेलाई, उसले एकदम 100% त्यो काम चाहिँ गरेर मलाई खुसी बनाएको छ। म धेरै खुसी छु ओलाओलीसँग। जारी लिगमा अहिलेसम्मकै फराकिलो अन्तरको जित निकाले पनि साबिक विजेता मच्छिन्द्र अङ्क तालिकाको 6औं स्थानमा छ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। सिंहदरबारको फोहोर नउठाउने काठमाडौँ महानगर प्रमुख शाहको कदम अराजक भएको मन्त्री परिषदको ठहर, बोलाएर सचेत गराउने निर्णय। पत्नीलाई जबरजस्ती करणी गरेको आरोप लागेका न्यायाधीश भुवन गिरी काठमाडौँमा पक्राउ, नियन्त्रणमा लिएको केही बेरमै कपिलवस्तु पठाइयो। अर्थतन्त्रका बाह्य सूचकमा थप सुधार, 8 महिनामा भित्रियो करिब 8 खर्ब रेमिट्यान्स, शोधनान्तर स्थिति करिब 1.5 खर्बले बचतमा। म्यानमारमा सेनाद्वारा 2 वर्ष यताकै हवाई घातक आक्रमण, उत्तर पश्चिम साङ्गिङ क्षेत्रको गाउँमा 53 सर्वसाधारणको मृत्यु, मारिने मध्ये अधिकांश बालबालिका। र ए डिभिजन लिगमा मच्छिन्द्रले खुमौटारलाई 7-3 गोलको हार चखायो। ओलावाली आफिज एक्लैले गरे 5 गोल, अर्को खेलमा आर्मीसँग जावला खेल 3-1ले पराजित। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.